आजको केपी ओली बनाउने पनि महाकाली सन्धि हो. चाहे उसले राम्रो गरेको भए पनि नराम्रो गरेको भए पनि पर्सनल रूपमा उसलाई चाहिँ नि माथि ल्याउने महाकाली सन्धि हो. त्यस कारण उसले नराम्रो किन भन्छन्? देश त गयो नि होइन. महाकाली सन्धि ठिक थियो त, देशको हितमा थियो त, थिएन उनी त हो ठिक छैन. उनी हो त्यो भन्छन्, भोलि चाहिँ नि मात्रै उसलाई कारवाही गर्ने सरकार आउनु पऱ्यो नि त. हामी जस्तो मान्छे सरकार पुग्यो त तिनलाई ठिक र बेठिक हामी देखाइन्छौँ. उसले चाहिँ जे ठिक भने सबैले ठिक भने ताली मार्ने, बेठिक भने बेठिक भन्ने. एमसिसी पास गर्न नपाएको केपिओलाई निकै झोक चलाएर रहेछ है. हगि हेर्नुहोस् त, अचम्म लाग्यो मलाई हिजो त एमसिसी भडास पोखे नि. अब एमसिसी जसरी हुन्छ कार्यान्वयन गर्नु पर्छ भन्ने पक्षमा पुगिसके भनेपछि एमसिसीको कार्यान्वयनको लागि अमेरिकन आइएनजिओहरूले कति मान्छे किनेर रहेछन् स्पष्ट भयो. एमाले चाहिँ चोखो है भन्ने हुन्थ्यो नि त, भन्थ्यो नि कमसेकम. अब त अब सबै चाहिँ नि मतलब के भने बिटुली हेर्नुहोस् त, लेन्डुप दोर्जेले मतलब सिक्किम बेच्यो, यिनीहरूले भित्रभित्रै चाहिँ देश बेच्दै रहेछन् भन्ने कुरा थाहा हो. आखिर त्यही पासै गर्नु थियो, यसरी चाहिँ गर्थ्यो. गठबन्धन किन गरेको? गठबन्धन गरिसकेपछि मतलब किन चाहिँ गठबन्धनबाट छुटेको मान्छे त्यो ओली किन चाहिँ नहड्या? हेर्नुहोस् त, त्यो पास गर्ने दिन चुप लगाएर मौन सम्मति लक्षण बनाए जस्तो मौनताले मतलब सम्मति दिइरहेको थियो. अरू के राजनीति सकिन्छ? राजनीति त यिनीहरूको सकिसक्यो, राजनीति त समाप्त भइसक्यो यिनीहरूको, त्यो पैसा पचाउनु. अब अझ पनि एउटा कुरो के छ भने तपाईँको यो यसलाई नमान्न नि सक्छ अमेरिकाले मान्न सक्छ हो. त्यहाँनिर अब यिनीहरूले त्यो चुकाउनु पर्छ मूल्य. बोर्डले यो 12 बुँदेलाई नेग्लेक्ट गर्छ कि एक्सेप्ट गर्छ? एक्सेप्ट गर्यो भने पार्ट अफ मतलब के भने एग्रिमेन्ट हुन्छ यो फेरि. यदि चाहिँ चुप्पै लगाएर बस्यो, के पनि रियाक्सन गरेन भने यसलाई नेग्लेक्ट गर्यो भने सब्जी हुन्छ. अब यही कुरो हेर्नुहोस् हामीले. प्रचण्ड र उनका आफन्त भए कोही नरहने भए भन्दैछन्, त्यो त हामीले पहिले पनि भनेको थियौँ नि. उनको परिवार मात्र रहन्छन् पछि, अनि त्यही एउटा माओवादी भएर ऊ बस्छन्, अरूले आफ्नो बाटो हेर्छन्. अब चिनले चाहिँ चुप लगाएर बस्दैन. त्यसको चाहिँ नि मतलब के भने दुर्भाग्य हाम्रो नेपाललाई, हाम्रो नेपालको दुर्भाग्य. विप्लवको एक्चुअली हेर्नु छ के छ अब स्ट्राटेजी, किन अहिले त खुला नै छन् उनी. विप्लव बरु रातन्त्रतर्फ आयो हुन्थ्यो क्या यसो, होइन? आउनुपर्छ उनी सुरुमा त त्यो छनक देखाएको छनक देखाएको थिए होइन. अब राजतन्त्र भन्नु भने राज संस्थालाई स्थापित गरेर विप्लवले यो मतलब के भने कम्युनिस्टहरूलाई चाहिँ नि एकचोटि गोल बन्द गरायो भने सिके रावतले अहिले मर्नु नबाँच्नु बनाइदिएको छ त्यहाँ मधेसी नेताहरूलाई, चल हल गर्नु दिएको छैन. त्यहाँ त सिके रावतको त दबदबा छ अहिले, अहिले राम्रो दबदबा छ. नेपाललाई नेपाल राख्ने हो भने, नेपाल कायम राख्ने हो भने राज संस्था कायम राख्नुपर्छ. नेपालै उडाइदिने हो भनेदेखि राज संस्था आवश्यक चाहिँ छैन. दर्शकवृन्द नमस्कार. पिएनपी खबर .com यो विशेष श्रृङ्खलामा हामीसँग विश्लेषक भरत जङ्गमजी हाम्रो साथमा हुनुहुन्छ. भरत सर, यहाँलाई हार्दिक स्वागत छ. हस् नमस्कार. आराम हुनुहुन्छ भरत सर? एकदम राम्रो छ. एमसिसी पास गर्न नपाएको केपिओलाई निकै झोक चलाएर रहेछ है. हगि हेर्नुहोस् त, अचम्म लाग्यो मलाई हिजो त एमसिसी भडास पोखे नि. अब एमसिसी जसरी हुन्छ कार्यान्वयन गर्नु पर्छ भन्ने पक्षमा पुगिसके भनेपछि एमसिसीको कार्यान्वयनको लागि अमेरिकन आइएनजिओहरूले कति मान्छे किनेर रहेछन् स्पष्ट भयो. अब होइन, ओली तथस्थ बस्दैको भए पनि हुन्थ्यो. पत्रकार सम्मेलनै गरेर एमसिसीबारे आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने पनि त आवश्यकता थिएन. त्यो त अमेरिकनलाई रिजन हो, त्यो पैसा पचाउन हो. देखियो आइएनजिओलाई चाहिँ मतलब के भने बाडा यिनीहरूले पहिले खाइसकेका रहेछन्. प्रष्ट भयो, प्रष्ट भयो. कस्तो नत्र जनमतले बदमासी भन्थ्यो भने एमाले चाहिँ चोखो है भन्ने हुन्थ्यो नि, भन्थ्यो नि कमसेकम. अब त अब सबै चाहिँ नि मतलब के भने बिटुली हेर्नुहोस् त, सबै बिटुली कस्तो नराम्रो, कस्तो नराम्रो. यो तपाईँको बाट के स्पष्ट हुन्छ भने अब सिक्किममा जसरी चाहिँ मतलब के भनेदेखि लेन्डुप दोर्जेले मतलब सिक्किम बेच्यो, यिनीहरूले भित्रभित्रै चाहिँ देश बेच्दै रहेछन् भन्ने कुरा थाहा होइन. परि आयो भने त्यस्तै गरी हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुँदैन भन्नेले हुँदैन भन्नुहोस् भनेर बेच्दिने रहेछन् कि. हामी ठुलो ठुलो हेर्ने भए केही गर्न सक्छ, केही रहन्छ. अब एउटै कुरा के छ भने यिनीहरूको विरोधमा विद्रोह गर्ने वा यिनीहरूलाई चाहिँ मतलब अपदस्त गर्नको लागि काम गर्ने. अब उनलाई त अब कति सक्छ त्यसलाई विप्लवलाई नै किनिदिन्छ, किन्नलाई यिनीहरूले है. विप्लवको पार्टीलाई नै किन्न सम्भावना छ. सुर्खेतमा तपाईँको सबै राजनीतिक लगभग शीर्ष राजनीतिक नेताहरू के राजनीतिक पार्टीको चाहिँ नि अफिसहरू जलाइदियो. विप्लवलाई नकिने भए त भोलिपल्ट नेपाल बन्द किन राख्थे? नेपाल बन्द त्यो आन्दोलन हुन्छ, यहाँ ठुलो आँधीबेरी आउला भनेर त नेपाल बन्द राखे नि. त्यो त कसरी मिले? सबै मिलेछ भनेपछि अमेरिकनको पहुँच कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा स्पष्ट हो.
मलाई त अब सबै कुरा चाहिँ नाटक जस्तो मात्रै लाग्न थाल्यो है सबै नाटक जस्तो अस्ति एमसिसीको आन्दोलनमा आएको एकजनाले हेर्न आएको एक्सिडेन्टली टाउको फुटाइदिएछन् पुलिसले अनि पछि पो उनले बुझेछन् यो त पोलिटिकल स्टन्ट मात्रै रहेछ हामी त साँच्चीकै होला यसलाई रोक्नै पर्छ भन्ने लागेका थियौँ भनेर पछि रियलाइजेसन गरेछन् कि हो त बडो दुःख लाग्छ बडो दुःख लाग्छ यो अवस्था हेर्दा नेपालको हेर्नुहोस् आखिर मतलब के भने सत्तामा बस्नेहरू कति बिकाउ रहेछन् कति गद्दार रहेछन् कति अर्को देशको भक्ति गर्ने रहेछन् र आफ्नो देशलाई नसहने रहेछन् देखादेख यो एमसिसीले चाहिँ नि नेपालका मतलब के भने अस्मितालाई समाप्त गर्दैछ नेपालको सार्वभौमतालाई समाप्त गर्दैछ नेपालको चाहिँ नि आफ्नो चाहिँ रीतिस्थितिलाई समाप्त गर्दैछ तर कसैलाई मतलब छैन ऊ योभन्दा ठुलो यो 56 अरब त यिनको लागि अरब के खरब न मतलब बिलियन ट्रिलियन जस्तो लाग्यो यो $50 करोड भने त यिनीहरूको लागि त महान ठुलो पो रहेछ यसको मतलब $50,000 यिनीहरूले $50,000 करोड यिनीहरूले खाइसके $50 करोड नै कोमा $50 करोडले खाइसके रहेछ 50 लाख रुपियाँ आफैले टाउकाको मूल्य तोकेको शेरबहादुरले $500 मिलियन चाहिँ लिलामै गरिदिए त्यही त हेर्नु त चिन्ताइदिएन अब यस मानेमा शेरबहादुर चाहिँ नि कुटीतिमा चाहिँ नि मतलब के भने माहिर रहेछ भन्ने कुरा अब थाहा भयो यो तर नेपालको राजनीतिमा सबैभन्दा खेलाडी बाहिर देख्नलाई चाहिँ उनकै कुरा नबुझिने भन्छन् मान्छे होइन तर खेलाडी निस्के नि त त्यो पैसोले यो खेलाडी होइन पैसो रुपियाँ होइन ओलीलाई देखाएर प्रचण्डलाई गलाए प्रचण्डलाई देखाएर ओलीलाई गलाए आखिर त्यही पासै गर्नु थियो यसरी चाहिँ गर्थ्यो गठबन्धन किन गरेको गठबन्धन गरिसकेपछि मतलब किन चाहिँ गठबन्धनबाट छुटेको मान्छे त्यो ओली किन चाहिँ नडेया हेर्नुहोस् त त्यो पास गरिदिन चुप लाएर मौन सम्मति लक्षण भने जस्तो मौनताले मतलब सम्मति दिइरहेको थियो ओलीले त्यो एक दुईजना मतलब के भने यो भीमरावलहरू गराउने बाहेक ओलीको चाहिँ असिस्टेन्टहरू कोही पनि बोलेको छैन हेर्नुहोस् त कस्तो थोर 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 होइन छेर भालु जस्तो हुँदो रहेछ नि अमेरिकाको अगाडि देखियो राजनीति सकिन्छ भनेरै त होला नि अब पैसा पचाउन अरू के राजनीति सकिन्छ राजनीति त यिनीहरूको सकिसक्यो राजनीति त समाप्त भइसक्यो यिनीहरूको त्यो पैसा पचाउन अब यो यिनीहरूले ल्याएको जो पैसा छ अब जनतालाई दियोस् एकचोटि चुनावमा आओस् त्यसपछि सिद्धिन्छ यो चुनाव त यिनीहरू आउँछ नआउँछ बडो दुःख लाग्छ भन्दा पनि दुःख लाग्छ कुनै हालतले एमसिसी आउँदैन भनिएको थिएँ मैले होइन एमसिसीको राम्रो पक्ष नै मैले कुरा गरेको थिएँ नराम्रो पक्ष नै कुरा गरेँ कन्टिन्युसली राम्रो पक्षको कुरा नै गर्नुभएको थियो नराम्रो पक्षको कुरा नै गर्नुभएको थियो अरूले जस्तो एक ओरो लाग्नु भएको थिएन तर यतिखेर आएर चाहिँ तपाईँको चाहिँ जसरी चाहिँ एमसिसी पास गरेर यो 12 बुँदे चाहिँ मतलब एउटा राखेर एकतर्फी राखेर अब अझ पनि एउटा कुरो के छ भने तपाईँको यो यसलाई नमान्न नै सक्छ अमेरिकाले मान्न सक्छ हो त्यहाँनिर अब यिनीहरूले त्यो चुकाउनुपर्छ मूल्य त्यो नभएकै हो फेरि होइन अमेरिका त खुसी भइसक्यो नि थाहा छैन भइसक्यो युएस एम्बेसी काठमाडौँको युएस एम्बेसीले त सेम डे चाहिँ तपाईँको स्वागत गर्यो त्यो एम्बेसीले स्वागत गर्दै हुँदैन नि त्यो अमेरिकाको बोली भने त यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको बोर्डले पास गर्नु पऱ्यो नि अथवा बोर्डले नेग्लेक्ट गर्छ यही कुरो हेर्नुहोस् हामीलाई बोर्डले यो 12 बुँदेलाई नेग्लेक्ट गर्छ कि एक्सेप्ट गर्छ एक्सेप्ट गर्यो भने पार्ट अफ मतलब के भने एग्रिमेन्ट हुन्छ यो फेरि यदि चाहिँ चुप्पै लाएर बस्यो केही पनि रियाक्सन गरेन भने यसलाई नेग्लेक्ट गर्यो भने सम्झे हुन्छ अब यही कुरो हेर्नुहोस् हामीले अब साँच्चीकै राजनीतिमा चाहिँ नि मतलब के एउटा गजबको चाहिँ नि मतलब के भने अवस्था सिर्जना हुन्छ भन्ने कुरा यो सङ्केत हो हुन त मलाई हिजो कतिले गाली पनि गरे यो मान्छे डलरमा बिकेछ भनेर होइन तर वास्तवमा भन्नुपर्दा नि कति मान्छेहरूले ठुला ठुला गफ दिन्थे क्या हामी एमसिसी रोक्न यस्तो गर्छौँ उस्तो गर्छौँ टाउको काट्छौँ बम पड्काउँछौँ भन्थे होइन सब गफाडी पो रहेछ मिडियामा मात्रै गफ दिने रहेछ अब नारायण काजीलाई हटाउनेसम्म च्यालेन्ज गरे प्रचण्डले नारायण काजी के त बस्छ त अब झलनाथ चाहिँ मतलब के भने रन्केर बाहिर निस्के के त अब माधव कुमारबाट झलनाथ चाहिँ फरक पर्छ नि त भीमरावल चाहिँ तपाईँको चाहिँ मतलब विद्रोह गरेर के मतलब 98 सांसदमध्ये केही सांसद लिएर अलगिन्छ नि त नेभर सकिन्न त नारायण काजी र प्रचण्ड बिच अलिकति दूरी बढ्यो यसले अरूमा भन्दा होइन त्यो त दूरी त यसमा राम्रै बढेको नि एउटा नेतालाई शीर्ष नेता अझ सेकेन्ड म्यान भन्नुहोस् न यतिखेर अहिले प्रचण्डको सेकेन्ड म्यान भनेको चाहिँ तपाईँको नारायण काजी नै हो किनभने बादल गइसके बाबुराम हिँडिसके
होइन सबै नजिकै साथीहरू हिँडे तर यो जनमोर्चाबाट गएर चाहिँ नानकाजी बसिरहेको थियो नानकाजीलाई सोध्यो भने तपाईँ पार्टीबाट हट्नुहुन्छ भने हामीलाई भन्नु केही पनि छैन तर मिलेर काम गर्नुपर्छ पार्टीको चाहिँ निर्देशनलाई मान्नुपर्छ भनेपछि उसले आफ्नो तानाशाही प्रवृत्तिलाई चाहिँ हावी गराए अब के नानकाजीले मानेर बस्ने बा अब त्यसलाई छोडिदिने बा मतलब प्रचण्डलाई समाप्त गर्ने अब त्यो चाहिँ नारायणकाजीले जान्ने कुरा तर नारायणकाजी मान्छे राम्रो छन् राजनीतिक रूपमा मतलब के भने एउटा राम्रो स्थापित मान्छे हुन्छ नि त्यो यो यो प्रचण्ड जस्तो फटा प्रचण्ड जस्तो चाहिँ दाउपेच खेल्ने प्रचण्ड जस्तो चाहिँ मतलब के भने समयअनुसार चाहिँ नि रङ बदल्ने मान्छे चाहिँ नारायणकाजी होइन मान्छेले के भन्न थाल्यो भने यसरी सबैले छोड्दै गयो भने प्रचण्डको पार्टीमा माओवादीमा चाहिँ प्रचण्ड र उनका आफन्त बाहेक कोही नरहने भए भन्दैछन् कि त्यो त हामीले पहिले पनि भनेको थियौँ नि उनको परिवार मात्र रहन्छन् पछि अनि त्यही एउटा माओवादी भएर ऊ बस्छन् अरूले आफआफ्नो बाटो हेर्छन् बादलले हेरिसके प्रभु शाहले हेरि सबैले हेरिसके बहादुर रायमा अब मातृका मागी छ मातृका अब निस्किन्छन् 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 मातृका त दुईचोटि निस्किए मान्छे हो नि पहिला पनि निस्किए है दुईचोटि माओवादीबाट एकदम चाहिँ मतलब यही बिजुली बजारमा अफिस खोलेर बसेको थिएँ देवगुरुङ पम्फा भुषालहरू पनि पहिला निस्के कि त हो रामबहादुरसँग निस्के पम्फा भुषाल देवगुरुङ रामबहादुर एकैचोटि निस्के यिनीहरू एउटै ग्रुप हो नारायणकाजी गयो भने यो सबै जान्छन् अब पम्फालाई चाहिँ मन्त्री बनाइदिएपछि त्यहाँदेखि पम्फाको ग्रुप चाहिँ टिक्ने भयो यसपालि बेइज्जतै भयो देवगुरुङको यहाँभन्दा ठुलो बेइज्जतकै हुन्छ बिचरा हुन्न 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 भनेको फेरि राम्रो राम्रो तर्क दिएछ त्यसले देवगुरुङले म त माओवादीको गुरुङ मान्छे त्यतिको चाहिँ नि मतलब जानकार होला जस्तो लागेको थिएन अहिले उनको जतिको तर्क त अरू कसैले दिन सके सकेको छैन एकदम राम्रो तिनपटक अन्तर्वार्ता लिएँ उहाँसँग हो मसँग पनि उनको भेटघाट कुराकानी हुन्छ देवगुरुङको तर यति गहिरेर मतलब के भने अध्ययन गरेका छन् एमसिसीको र यसरी तर्क दिन्छन् भन्ने मलाई पनि विश्वास छैन अहिले त्यो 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 सिम्टम्स त अहिले चाइनाले देखायो नि चाइना अहिले कन्टिन्युसली बोलिरहेछ एमसिसीको बारेमा अब यो लास्ट चाहिँ मतलब के हाम्रो नोटिसमा आयो भनेको छ त्यो नोटिसमा आयो भनेको के हो भने नि त्यो पनि बताइदिउँ तपाईँलाई यो चाहिँ नि मतलब के भने चाइनालाई उफार्ने प्रचण्ड हो तपाईँलाई बताइहालेँ है नोटिसमा आयो भनेको के हो भने तिमीहरूले अवधारणा गरेको कुरा यदि अमेरिकाले चाहिँ एक्सेप्ट गर्यो भने यो चाहिँ नि त्यही पार्ट अफ मतलब के एग्रिमेन्ट हुन्छ यदि एक्सेप्ट गरेन भने हाम्रो नोटिसमा आएको छ हामी पनि हेरौँला भने हो ट्रेट हो ट्रेट हो त्यो ट्रेट कसलाई भने वर्तमानको चाहिँ यो राजनीतिक नेताहरूलाई हो यी फटा हुन् यी गद्दार हुन् भन्ने कुराको साबिती गर्न पनि अब उसले नोटिसमा लिइरहेछ नि त चाइनाले यो चाइना चाइनालाई यो मतलब के क्षेत्रमा हुल्नै नहुने यो विषयमा प्रवेश गराउने नहुने हेर्नुहोस् त कति राम्रोसँग प्रवेश गराए प्रवेश गराए नि नगराए नि त्यो आउने मिसन भनेकै चाइनालाई प्रवेश गराउने हिसाबले आएको हो चाइनालाई टच गर्ने हिसाबले त्यो होइन होइन यिनीहरू भनिरहेको छ तर त्यहाँ मतलब के एग्रिमेन्टमा छैन तर राजदूतको एउटा स्टेटमेन्टमा के थियो भने इन्डो पेसिफिक रणनीति अन्तर्गत नै स्ट्राटेजी अन्तर्गत नै आएको हो भनेर त एकचोटि राजदूतले बोलेको थियो होइन त्यसलाई उनीहरूले नोटिस गर्यो अब यो पनि नोटिस गर्यो इन्डो पेसिफिक होइन भनेको छ नि यसमा पनि यिनीहरू बाह्र बुँदैमा पनि होइन यो बाह्र बुँदैमालाई अब टच गर्छ गर्दै त्यो चाहिँ नि चिनको नोटिसमा आउनु भनेको अति नै डेन्जर बुझ्नुभयो र आज म मतलब हो न तपाईँसँग 19 गते कुरा गर्दैछु होइन ए 18 गते यो चाहिँ तपाईँको चाहिँ फागुनको 18 गते हामी कुरा गर्दैछौँ तपाईँ विश्वास गर्नुहोस् अब चिनले चाहिँ चुप लगाएर बस्दैन त्यो त्यसको चाहिँ मतलब के भने दुर्भाग्य हाम्रो नेपाललाई हाम्रो नेपालको दुर्भाग्य हो त्यो त देखियो त युक्रेनलाई हेरेर पनि देख्न सक्छौँ हामी हो होइन मैले त्यहाँ आउँला अलिकति अन्तिममा आउँछु नै म हिजो ओलीले अर्को एउटा महत्त्वपूर्ण स्टेटमेन्ट पनि भने कि महाकाली सन्धि गरेकोमा कुनै रिग्रेट छैन महाकाली सन्धि ठिक थियो भन्ने उनको स्टेटमेन्ट रह्यो टनकपुर सन्धि जस्तो होइन टनकपुर सम्झौता जस्तो महाकाली सन्धि ठिक थियो भन्ने कुरामा उनी अझै पनि अब महाकाली सन्धिको कारणले त उनी अगाडि बढेका हुन् र महाकाली सन्धिका कारणले नै भारतले उसलाई सहयोग गरेको हो आजको केपी ओली बनाउने पनि महाकाली सन्धि हो चाहे उसले राम्रो गरेको भए पनि नराम्रो गरेको भए पनि पर्सनल रूपमा उसलाई चाहिँ नि माथि ल्याउने महाकाली सन्धि हो त्यस कारणले उसले नराम्रो किन भन्छन् देश त गयो नि होइन महाकाली सन्धि ठिक थियो त देशको हितमा थियो त थिएन उनी त हो ठिक छैन उनी हो त्यो भन्छन् भोलि चाहिँ नि मतलब उसलाई कारवाही गर्ने सरकार आउनु पऱ्यो नि त
हामी जस्तो मान्छे सरकार पुग्यो त तिनीलाई ठिक र बेठिक हामी देखाइन्छौँ कुरा गर्नुहुन्छ उसले चाहिँ जे ठिक भने सबैले ठिक भने ताली मार्ने बेठिक भने बेठिक भन्ने मारे त उनका कार्यकर्ताले अनि यतिका वर्ष होइन यति ठुलो आलोचना हुँदा पनि अहिले पनि स्ट्यान्डमै छन् पक्षमै छन् अहिले नोट पक्ष हुन्छ बाबा यो नोटको गर्जन हो नि उसलाई थाहा छ 98 मतलब सिट छ रहेछ फेरि अर्ली इलेक्सन गयो भनेदेखि 150 सिट त म ल्याउँछु किन नोट छ गर्मी नोट छ पैसा यति छँदैछ उनी छ उनका रिजर्भ ब्याङ्क मैले भने रिजर्भ ब्याङ्कको नाउँै दिएको थिएँ नि त मलाई उनको कुन कुन ब्याङ्कमा थियो पैसा कति कति अरब छ भनेको छैन मैले भन्नुभएको छ अनि तर योपालि पैसाले जित्दैनन् कि भन्ने लाग्छ होइन पैसाले जित्छ नेपालमा पैसाले अझ 10 वर्ष अझै 10 वर्ष किनभने अधिकांश जनता गरिब छन् कि गरिब गरिबी कि आँटा गिला भन्छ नि गरिबी भएपछि बडो गाह्रो हुन्छ जतिसुकै बुद्धि पनि काम लाग्दैन गरिबीको कारणले गर्दा हात मिलाउनै पर्छ उनले प्रधानमन्त्री भएपछि म फलानलाई त्यसलाई चाहिँ मलाई फलान बनाइन्छु तेरो म्यानेजर बनाइन्छु तेरो छोरोलाई तँलाई यसो गर्छु भनेपछि ए बाबा कम्प्रोमाइज गर्छन् नि मलाई क्या एकजना अधिवक्ता हुनुहुन्छ स्वागत नेपालजी उहाँले के भन्नुभयो भने अहिले राजसंस्था चाहिन्छ भनेर उफ्रिनेहरूले 62-63 चाहिँ राजसंस्था जान लाग्दाखेरि हामीलाई राजसंस्था चाहिन्छ भनेर मर्छु भन्ने आत्महत्या गर्ने कोही पनि आएनन् सडकमा गोली खान तयार कोही पनि भएनन् भन्नुहुन्थ्यो क्या अहिले मैले हेर्दाखेरि एमसिसीको यत्रो धेरै विरोध गर्ने जमात चाहिँ देखेँ तर एमसिसी चाहिँदैन मर्न तयार छु भनेर चाहिँ कोही पनि आएनन् क्या त्यही त नेपाली राजनीति यही त हो नि मर्न तयार छु भनेर मुखले चाहिँ नि भन्छन् कामले गरेनन् कामले त कसैले गर्दैन हेर्नुहोस् त एमसिसीको मतलब के भने विरुद्धमा उत्रेका मान्छे देख्नेखेरि त कुनै हालतले एमसिसी पास गर्नुहुन्न नहुने भन्ने हामीले आङ्कलन गरेका थियौँ तर यति सरलसँग पास भइदियो कि मान्छे चकित भएर एकदम विरोध गर्नेहरू त छैनन् त्यो विरोध गर्नेहरू पनि उनीहरूले ल्याएको मान्छे मात्रै रहेछन् भन्ने जस्तो लाग्यो कि अब हात उठाएको उठाएर थाहा छैन देवगुरुङहरूले होइन काउन्टिङमा त देवगुरुङहरूले हात उठाएनन् नपुग्न सक्थ्यो तर पुग्छ भनेर बोलाइदियो ध्वनिमतबाट पास गराइदियो भनेको मात्र सबै सेटिङ मिल्यो के बिके त्यहाँ राखेर आफ्नै मान्छेलाई बिकाए यिनीहरूले बिक्री गराए पैसा खाने आफू मूल्य निर्धारण हुने देवगुरुङ झलनाथ भीमरावल मूल्य निर्धारण गर्ने मूल्य निर्धारित भयो ए उनीहरूको भएन त कति खाए उनले नि पाएको जस्तो भएन पास गरेपछि गो अग्निसाप कोटाले भनेको थियो नि यो टेबल गर्नु पऱ्यो यो पास गर्नु पऱ्यो नि मतलब सभामुख छोड्छु भनेको थियो नि फाँसी चढ्छु भनेको थियो अरे अनि लेखिरहेछन् अहिले सामाजिक सञ्जालमा अब खै त कहाँ गयो प्रचण्डको चाहिँ नि टाउको हल्लाइबाट पुग्यो जनतालाई जता घुमाए पनि हुँदो रहेछ क्या र यो राष्ट्रघाती हो भन्यो भने जनता पनि हो भन्दो रहेछ नि अब हामीले व्याख्यात्मक घोषणा गऱ्यौँ यो अब राष्ट्रघाती रहेन भन्यो भने जनताले पनि हो भन्ने भयो अब हेरौँ विप्लवको के एक्सन हुन्छ होइन के एक्सन हुनु विप्लवले चाहिँ भोलिपल्ट नेपाल बन्द गरेर बिगार्यो नि त बिगार्यो मतलब यो सुर्खेत पनि त विप्लवले ध्वंस गरे होला नि या विप्लव ग्रुपले अँ त नारायण काजीलाई भेट्न पनि गयो अरे विप्लव विप्लवको एक्चुली हेर्नु छ के छ अब स्ट्राटेजी किन अहिले त खुला नै छ नि उनी विप्लव बरु रातन्त्रतर्फ आयो हुन्थ्यो क्या यसो होइन आउनुपर्छ उनी उनी सुरुमा त त्यो छनक देखाएको थिए होइन अब राजतन्त्र भन्नु भन्दा राज संस्थालाई स्थापित गरेर विप्लवले यो मतलब के भने कम्युनिस्टहरूलाई चाहिँ नि एक्चुली गोलबन्द गरायो भने यता विप्लवले उता चाहिँ तपाईँको सिके राउतले सिके राउतले अहिले मर्नु नबाँच्नु बनाइदिएको छ त्यहाँ मधेसी नेताहरूलाई चलहल गरिदिएको छैन त्यहाँ त सिके राउतको त दबदबा छ अहिले राम्रो दबदबा छ हिजो पशुपतिमा चाहिँ राजा ज्ञानेन्द्र जानुभएको रहेछ क्रेज होइन निकै ठुलो देखियो कि नेताहरू जाँदैछ त्यति क्रेज देखेन अरे राजा जाँदा चाहिँ निकै ठुलो क्रेज देखियो त्यो जो हुने सबैको हुने राजाप्रति सबैको स्नेह छ माया छ श्रद्धा छ सम्मान छ नेताहरू पनि गएको थिएँ अरे को नेता गयो होला अरे राष्ट्रपति ए राष्ट्रपतिलाई के नेता भन्ने प्रेमाले त नेता उनी पहिला त नेतै भन्ने उनी पनि प्रेमाले चाहिँ सम्बन्धित मन्त्री हो के रे सम्बन्धित मन्त्री हो सम्बन्धित मन्त्री
तै पनि जस राजाको चाहिँ क्रेज देखियो अब राजस्वस्थ आउँछ त राजस्वस्थ आउनु पर्छ आउँछ हैन आउँछ त भन्न नसोध्नु आउनै पर्छ मैले तपाईलाई धेरै जोडी भने नेपाल लाई नेपाल राख्ने हो भने नेपाल कायम राख्ने हो भने राजस्वस्थ कायम राख्नु पर्छ नेपालले उडाइदिने हो भने देखिन राजस्वस्थ आवश्यकता छैन तर एमसीसी पास गरे पश्चात यिनीहरूले गणतन्त्रलाई पूर्ण रूपमा संस्थागत गरे जस्तो पो देखियो त संस्थागत गरेको भएन यो चाहिँ मतलब मिलिजुली भागबण्डा भाग शान्ति जय नेपाल भन्छन् नि भाग शान्ति जय नेपाल मिलिजुली खाए त्यो कुरो प्रमाणित भयो मतलब सिद्धान्त चाहिँ रहन्छ होइन नीति चाहिँ रहन्छ इमान्दारिता चाहिँ रहन्छ निष्ठा चाहिँ रहन्छ पैसा आयो भने कुकुरले चाहिँ नि मासु भाग लगाएर खाए जस्तो होइन खाए त्यही हो ओके अब अलिकति म फरक विषयमा कुरा गर्न चाहेँ होइन यति बेला युक्रेनको जुन होइन युक्रेन र रसिया वारको कुरा छ त्यसले चाहिँ विभिन्न किसिमका सामाजिक सञ्जालदेखि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू सबै तातिएको अवस्था छ होइन त्यो युक्रेन दुई दिन तिन दिनभित्रमै कोल्याप्स हुन्छ उनीहरूले आत्मसमर्पण गर्छन् रसियाले चाहिँ त्यसमा कन्ट्रोल पाउँछ भनेको लगभग हिजो छैठौँ दिनसम्म पनि अवस्था हेर्दाखेरि युक्रेनमाथि चाहिँ विजय पाउन रसियाले सकेको छैन यद्यपि अहिले चाहिँ ठुलो 40 माइल लामो चाहिँ ट्याङ्कको लस्करहरू किपतर्फ गइरहेको भन्ने कुरा पनि आइरहेको थियो किन रसिया चाहिँ फेल हुन खोजेको मतलब फेल हुन खोज्दैछ यो वारमा रसिया फेल हुने होइन रसियाले सकेसम्म मानव चाहिँ नि मतलब के भने अब क्षति नपुगोस् भन्ने पनि उसको चाहना हो र वास्तवमा यो समयमा आएर सेकेन्ड ग्रेट वर्ल्ड वारको जस्तो मानव क्षति गर्नु हुँदैन हामी पनि मान्छौँ अहिले रसियाले जुन किसिमबाट चाहिँ नि मतलब आक्रमण गरेको छ यो चाहिँ नि अहिलेको समयअनुसार 22 औँ शताब्दी यो होइन ठिक चाहिँ टेकैन यसले गर्दा अर्को फेरि मतलब वार निम्ताउन सक्छ तेस्रो विषय निम्ताउन सक्छ जुन किसिमबाट अहिले रसिया चाहिँ नि युक्रेनमा छाम फालेको छ तर कुरो के छ भने युक्रेन र मतलब के भने रुस बेग्लै बेग्लै राज्य भए तापनि 70 वर्षसम्म तपाईँको एउटै राज्य भएर बसेको पनि तपाईँलाई थाहा छ मलाई थाहा छ सबैलाई थाहा छ युनाइटेड स्टेट युनाइटेड सोभियत रुसको चाहिँ नि एउटा राज्य हो युक्रेन है त युक्रेन चाहिँ तपाईँको चाहिँ नि मतलब के भने सीको मतलब के भने ब्ल्याक सीको चाहिँ नि उसमा एक्सेस छ र धनी सबैभन्दा धनी चाहिँ नि मतलब के राष्ट्रहरूमा छुट्टिएको राष्ट्रहरूमा युक्रेन हो युक्रेनमा तपाईँको चाहिँ ग्यासहरू छ युक्रेनमा ठुला ठुला मेसिनहरू बन्ने जहाजको मेसिनहरू बन्ने चाहिँ इन्डस्ट्रीहरू छ ठुला ठुला सिमेन्ट कारखानाहरू छ हेर्नुहोस् त्यो चाहिँ वास्तवमा सोभियत रुसको चाहिँ एउटा मेरुदण्डको रूपमै रहेको आर्थिक रूपमा है अब छुट्टिसकेपछि ठिक छ उसले आफ्नो राज्यले आफ्नो चाहिँ निर्णय गर्न पाउँछ आत्मनिर्णय गर्न पाउँछ कि हाम्रो चाहिँ आर्थिक अवस्थालाई हामी आफै जोगाउँछौँ भनेर चाहिँ गर्न पाउँछ नपाउने होइन तर हिजोसम्मको भाइ भाइ नजिकको राज्यले बाँडीचुडी खाएको उताको माल यता आउँथ्यो यताको माल उता जान्थ्यो त त्यसै गरिकन चाहिँ तपाईँको चाहिँ बसिदिएको भए राम्रो हुन्थ्यो जसरी अहिले 20 वर्ष बसे यिनीहरू 30 वर्ष त बसे त 91 अहिले चाहिँ तपाईँ कति हो भन्नुहोस् योभन्दा अगाडि पनि एकचोटि एट्याक भएर होइन त्यो त साधो त भइहाल्छ त्यसैले यो युक्रेनको चाहिँ झगडा भनेको दाजुभाइ झगडा जस्तो लाग्छ मलाई होइन र उसले पनि जुन किसिमबाट रुसले हमला गरेको जस्तो पनि राम्रो होइन मान्छे क्षति गराएको छ र मान्छे क्षति अझ बढी भएको छैन अझ रुससँग त ठुलो मतलब के भने फोर्स छ नि त है युक्रेनमा चाहिँ तपाईँको चाहिँ मतलब के भने अलिकति यो अमेरिकन चाहिँ लबी भइरहेको छ अहिले अमेरिकनले भनिसक्यो छोडिदियो युक्रेन छोडिदियो अहिलेलाई भनेर त्यो नेतालाई भन्दाखेरि उसले छोडिरहेको छैन जेजस्कीले त त्यसैले पनि मतलब के भने यसबारेमा चाहिँ हामीले अब उनलाई त युक्रेनको विरुद्ध युक्रेनको समर्थनमा नेपालले बोल्यो सोभियत रुसको चाहिँ विरुद्ध बोल्यो चिनले सोभियत रुसको रुसको पक्षमा बोलिरहेको छ त अब यता अमेरिकन चाहिँ नि रुसको विरुद्धमा छ होइन तर अमेरिकनले अहिलेसम्म सेना लगाएको छैन होइन सहयोग त मागिरहेछ अमेरिकनलाई मलाई आऊ नभन हेलिकप्टर पठाउनु सेना पठाऊ भन्छ ऊ जेजस्की त्यसैले कुरो चाहिँ नि के छ भने तपाईँको यो चाहिँ नि भाइ भाइको लडाइँमा र बाहिरी शक्तिले पनि हात हाल्नु हुँदैन हो यही कुरो यहाँ हुनसक्छ अब युक्रेनको चाहिँ नि अवस्था यहाँ हुनसक्छ किनभने चिनको र हाम्रो जो सम्बन्ध छ त्यसलाई चाहिँ नि मतलब के भने धमिलो बनाउने काम यो चाहिँ नि एमसिसीले गर्यो भने भोलि गएर अमेरिकन चाहिँ नि दबाब बढ्दै गयो भने भोलि चिनले चाहिँ नि मतलब यही किसिमको अवस्था सिर्जना नगर्ला भन्न सकिन्छ त्यसै कारणले हामी डराएको कारण चाहिँ त्यो भोलि हो तर त्यो सिनारियो देखिएन किनभने रसियाको र युक्रेन वारको विषयमा चिन कतिपय ठाउँमा एब्सेन्ट पनि भइदियो
कतिपय ठाउँमा मौन पनि बस्यो पछि वारै तपाईँको छेडिसकेपछि रसियाले चिनले के गर्यो भने होइन आम दुनियाँले चाहिँ के सोचेको थियो भने अब चिनले पनि ताइवानमाथि आक्रमण गर्छ भन्ने सोचेका थिए वास्तवमा त्यसो नभएर चिनले उल्टै पुटिनलाई चाहिँ शान्तिपूर्वक चाहिँ यो समस्यालाई हल गरौँ बरु वारमा नजाउँ भनेर चिनिया राष्ट्रपतिले आग्रह नै गरे कि त्यो हिसाबले चिन त अहिले त्यस्तो तुरुन्तै वारमा जाने अथवा होइन अशान्ति चाहने भन्ने कुरा देखिएन नि त्यही छैन छैन अब अहिले सबैतिरबाट प्रेसर छ त्यहाँ मात्रै होइन रुसभित्र पनि तपाईँको मस्कोमा चाहिँ अहिले पुटिनको विरुद्धमा जुलुसहरू निस्किरहेको छ यसरी नजाउँ वार्ताको टेबलबाट चाहिँ सुल्झौँ भन्ने चाहिँ नि छ वास्तवमा हाम्रो पनि भनाइ के हो भने अहिलेको युगमा आएर चाहिँ नि मतलब के अरे वार्ताको युगबाट नै मतलब के भने सबै कुरो सुल्झाउनुपर्छ ताकि मतलब के भने वार गरेर मान्छे क्षति गरेर यो मिसाइल पड्काएर चाहिँ नि अहिलेको दुनियाँलाई चाहिँ कन्ट्रोल गर्न सकिन्न फेरि रुसलाई त फेरि बिचकाए अहिले पश्चिमाहरूले विशेष गरी अमेरिकाले त तपाईँको रुसी जहाजहरू सबैलाई चाहिँ प्रतिबन्ध लगाइसक्यो होइन विभिन्न खालका स्याङ्सनहरू गरिरहेका छन् आर्थिकदेखि लिएर होइन डिप्लोमेटिक स्याङ्सनहरू गर्न थालेका छन् यसले गर्दाखेरि पुटिन के भन्न थाल्यो भने हामीलाई जति एक्लाए पनि हामी इनफ छौँ हामी तिमीहरूले जतिसुकै हामीलाई हामीमाथि प्रतिबन्ध लगाए पनि हामी तिमीलाई देखाउनको लागि सक्षम छौँ भनेर उनले त्यो बोलिसके त्यो हिसाबले यो वार त झनै लम्बेला जस्तो पो देख्छ अनि लम्बेला भन्नुभन्दा रसियाले तपाईँको चाहिँ आफू वरपरका जुन पुराना चाहिँ नि सोभियत रुसभित्रका चाहिँ राज्य गणराज्य छ त्यसलाई चाहिँ पूर्ण रूपले युक्रेन बाहेक धेरैलाई हात लिइसकेका छ होइन त्यस कारण ऊ अहिले पनि शक्तिशाली छ र एउटा यो पुरानो चाहिँ नि मतलब के भने रिसिभी अथवा कोल्ड वारमा त सबैले सहभागी पाएको आजभन्दा 30-40 वर्ष अगाडि कुरा नै हो अब हिजो चाहिँ यङ भएको केटा अहिले बुढो भएको होला तर अमेरिकन दबदबादेखि लिएर रसियाका अरू रसिया वरपरका रुस वरपरका अरू राज्यहरू गणराज्यहरूका सबैले चाहिँ मतलब के भने अमेरिकासँग त्रसित भएका छन् है त्यसैले मतलब के भने अब यो पावरफुलै छ अब यसले अहिले चिनसँग राम्रो किसिमको हात मिलाएकै छ पुटिनले र अब रसियासँग चाहिँ मतलब के भयो रसियाले अमेरिकन चाहिँ मतलबलाई उ गर्न सकेका छैन मतलब हात पूर्ण रूपमा हातमा लिन सकेका छैन अब अमेरिकन के चाहन्छ भने र रुस अब हामी कहाँ आओस् रुस हामीले भने मानोस् हामी मात्र एकमात्र विश्वको एउटा मतलब के शक्तिशाली राष्ट्रको रूपमा हामी कहल्यौँ भन्ने मनसाय त आज होइन आजबाट 40 वर्ष अगाडि देखिन्थ्यो त्यति मात्र होइन यो सोभियत रुसलाई चाहिँ चकनाचुर पारेर पार्ने पनि अमेरिकन नै हो त्यो सबैलाई थाहा छ है त्यसैले के छ भने यो युक्रेनको चाहिँ केसमा अमेरिकाले अहिलेसम्म हात बढाएको छैन ठिक छ राम्रो छ अब मतलब सैन्य सहयोग दिएको छैन सैन्य सहयोग दियो भनेदेखि तपाईँको चाहिँ धेरै ठुलो क्षति हुन्छ नि अमेरिकनहरूको जस्तो अफगानिस्तानमा पस्दा अफगानिस्तानमा कति ठुलो नोक्सान भयो भियतनाममा पस्दा भियतनाममा कति नोक्सान भयो अमेरिकनहरूको कति अमेरिकनहरूको ज्यान गयो एउटा अमेरिकन नागरिकको ज्यान जानु भनेको ठुलो कुरो हो हेर्नुहोस् उहाँ त्यति मतलब मूल्यवान छ तर त्यसैले यसलाई नगर्ला ज्यान त अमेरिकनको मात्रै होइन सबैको बराबरै हो तर उनीहरूले त्यसरी लिन्छ कि त्यो अब त्यसरी लिन्छ तर हाम्रो यहाँको त लिँदैनन् नि अब यो मतलब के प्रचण्ड जस्तो मान्छे हेर्नु 17-18 हजार मान्छे मारेपछि 5 हजार त मैले मारेको मैले जिम्मा लिनुपर्छ भन्दाखेरि कोही बोल्दैन त्यो लोएर सुट गरिदिनु भने त्यसलाई तुरुन्तै चाहिँ सु गर्नु पर्दैन कसले गर्ने सरकारले सरकारै उसको हात छ अब गर्नुहुन्छ कि हो त्यस्तो हो कि ज्यानको कुरा एउटा पनि ज्यानको चाहिँ धेरै महत्त्व छ त्यो कुरो चाहिँ यो वार लम्बिन सक्छ अझै अहिले मन्थर हुँदै जाला अलिक मन्थर हुँदै जाला हेरौँ अहिलेसम्म तपाईँको चाहिँ नि मिसाइल पड्काएको छैन होइन अहिले चाहिँ किबतिर जाँदैछ होइन उनीहरू सैन्यहरू त किबमा गएर पनि अरू केही गर्दैन मेरो विचारले वर्तमानको सरकारलाई अपदस्थ गरेर रुस मतलब समर्थित सरकारलाई स्थापित गरेर फर्किन्छ वार स्टार्ट भएको फर्स्ट फ्यु डेज चाहिँ हामीले पनि प्रेसिडेन्ट भ्लोडिमिर जेलेन्स्कीको चाहिँ अलिकति आलोचना गऱ्यौँ हामीले पनि राजनीति नबुझेका हाँस्य कलाकारले चाहिँ देशलाई फसाए भन्ने हिसाबले 2-4 वटा अन्तर्वार्ता गऱ्यौँ होइन तर पछि उनले जुन हिसाबले स्ट्यान्ड लिए होइन आम नागरिकहरूको साथ उनले जसरी पाइरहेका छन् विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा देख्छु म सिटिजनहरू चाहिँ आफन्तहरूलाई चाहिँ बोर्डरमा क्रस गराएर आफू चाहिँ लड्नको लागि बन्दुक समाउनको लागि तयार भएको दृश्यहरू देख्दाखेरि जनताले त होइन जेलेन्स्कीलाई राम्रै मन पराएका रहेछन् राम्रै साथ पनि दिएका छन् होइन र जेलेन्स्की पनि त्यहाँबाट नभागेर अथवा भनौँ जनतासँगै युद्ध मैदानमा खटिएको हिसाबले चाहिँ उनी एउटा राम्रो नेता हुन् भन्न सक्छौँ
अब त्यो उसको रिजल्टबाट थाहा हुन्छ हेर्नुहोस् अब अहिले उनी पक्राउ परे अमेरिकन सैनिकबाट पक्राउ परे र अमेरिकी समर्थक रुसी सैनिकबाट पक्राउ परे या रुसी समर्थकलाई भोलि राज्य व्यवस्थामा चाहिँ कायम गर्यो भने त्यो सबै नागरिक फेरि त्यो राज्य व्यवस्थाको चाहिँ पछाडि लाग्छ हेर्नुहोस् यो त पावरको कुरा हो कि अहिले अहिले तपाईँको के अवस्था छ भनेदेखि जेलेन्स्कीको चाहिँ नि मतलब जुन किसिमको बोल्डनेस छ त्यो देखिया छ ठिक छ उहाँको उनको समर्थकहरू आइरहेका छन् फ्रन्टमा आइरहेका छन् तर उसको विरोधमा पनि त मान्छे छन् नि नभए त होइन नि उनी पनि इलेक्सनबाट आएको हो नि सिम्पल मेजोरिटीबाट आएको हो नि हाई मेजोरिटीबाट आएको पनि होइन र रसियन समर्थक मान्छेहरू नि त त्यहाँ छन् नि त्यहाँ फेरि के छ भने तपाईँको रसियन चाहिँ तपाईँको चाहिँ नि पहिले रसियन पढाइ अन्त के अरे अनिवार्य भएको कारणले गर्दा रुसी भाषै चल्छ त्यहाँ किबको भाषा त बेग्लै छ त्यो चाहिँ मतलब के भने जस्तो हाम्रो मधेश र चाहिँ नि काठमाडौँ जस्तो त्यो रुसको चाहिँ समर्थनमा धेरै चाहिँ त्यहाँ के समाजहरू चाहिँ छ त्यहाँको खानपिन आहार बिहार संस्कृति रुसले 70 वर्षसम्म त लाद्यो नि किबलाई तपाईँको चाहिँ नि युक्रेनलाई चाहिँ आफूमै बनाएँ नि त्यो पनि पुग्नुभयो युक्रेन म युक्रेन गएको छु म अडिसा गएको छु युक्रेन किब गएको छु म गएको छु जानुभएको छ किबमा किब पनि गएको छु निकै डेभलप्ड सहर रहेछ है होइन रुसको चाहिँ नि चाहिँ गणराज्यमा युक्रेन नै अलिक धनी हो कारण के छ भने ब्ल्याक सी जोडिएको छ र अब समुद्री एक्सेस छ र त्यहाँबाट चाहिँ तपाईँको अब टर्की पनि नजिक भयो इस्तानबुल हुँदै इस्तानबुल हो प्लेजेन्ट ठाउँ छ होइन युक्रेन अब अहिले त कस्तो भयो अब अहिले कस्तो रिकन्स्ट्रक्सन तर पुरानो अब म मतलबको युक्रेन चाहिँ अलि मोडर्न हो अडिसा भन्ने चाहिँ नि पुरानो सहर हो जो मतलब यो बेलायत जस्तो किसिमको राम्रा मतलब पुराना किसिमको घरहरू भएको थियो अब यो वारले होइन कति इम्प्याक्ट पार्छ होला युक्रेनलाई फेरि त्यो रिकन्स्ट्रक्सन गर्नको लागि त निकै लामो समय लाग्छ होइन यो वारको जर्जरताबाट त्यो त अब यो राजनैतिक व्यक्तिहरूको चाहिँ नि मतलब के अहमताले होइन त्यो बिग्रिन्छ त्यसैले नेता छान्दा पैसामा नछान भनेको कारण त्यही हो नि नेता सेन्टिमेन्टमा पनि छान्न नहुने रहेछ त्यो त भावनात्मक रूपले पैसाभन्दा पनि भावनात्मक रूपले छाने हो नि जेलेन्स्कीलाई होइन किनभने उनी हास्य कलाकार थिए सबको प्रिय थिए सबले चिनेको सबले जानेको सबको टेलिभिजनमा आइराख्ने होइन तर उनकै एकल निर्णयले अथवा त्यो उनकै गलत होइन डिसिजनले गर्दाखेरि आज वारमा पुग्यो नि त युक्रेन होइन हो त त्यस कारणले यो चाहिँ समाधान हुन्छ मलाई विश्वास छ हस् भरत सर धन्यवाद दिन्छ यहाँलाई हस् सर नमस्कार